Hello everyone. Today we will be discussing about merger and acquisitions. हामी चाहिँ यो BBS 4th year को corporate finance मा रहेको च्याप्टर merger and acquisition बाट यसमा रहेको एकदमै इम्पोर्टेन्ट टर्म्सहरु मेनली अब एक्जाम को लागि फोकस गरेर पनि भनौं हैन सबै कभर गर्ने छौं र यो चाहिँ अब BBS 4th year को लागि मात्र नभएर अन्य अरु लेभलहरुको लागि पनि एकदमै इम्पोर्टेन्ट छ। सो हामी आज यस भिडियोमा चाहिँ डेफिनेसन चाहिँ बुझ्ने छौं मर्जर र एक्विजिसन सेपरेट है त। सुरुमा त मर्जर भनेको के हो त? मर्जर भनेको सिम्पली दुईवटा कम्पनी मिलेर अर्को नयाँ कम्पनी बन्नु हो क्या। जस्तै ए भन्ने कम्पनी छ एउटा बी भन्ने कम्पनी छ, त्यो दुईटा मिलेर चाहिँ एउटा सी भन्ने कम्पनी नयाँ कम्पनी फर्म हुनु, त्यस्तोलाई चाहिँ हामी मर्जर भन्छौं। मर्जरमा चाहिँ अब दुईवटा कम्पनीकै सहमतिमा त्यस्तो प्रक्रिया अगाडि बढ्छ हैन। अब डेफिनेसन चाहिँ यसरी गर्दाखेरि चाहिँ यो सबै तीनवटै डेफिनेसन अब जे भने नि आफै बनाएर गर्न मिल्छ हैन। मिनिङ बुझिसकेपछि एकदमै सजिलो छ यो डेफिनेसन हैन। अब मर्जर इज द कम्बिनेसन अफ टू अर मोर कम्पनी हैन, एक वा एक भन्दा बढी कम्पनीहरु एक आपसमा मिलेर हैन एउटा नयाँ आइडेन्टिटी क्रिएट गर्ने, एउटा नयाँ आइडेन्टिटी लिएर हैन एउटा नयाँ कम्पनी फर्म हुने, त्यस्तोलाई चाहिँ हामी मर्जर भन्छौं हैन। अब यसमा चाहिँ हाम्रो दुवैले सहमति गरेर भविष्यमा हैन एकजुट भएर अगाडि बढ्ने त्यस्तो एग्रीमेन्ट हुन्छ। अनि दुईवटा गरेर नयाँ नाम पनि हुन्छ क्या, नयाँ नाम बन्छ, पुरानो जति सबै हट्छ हैन। अब यो चाहिँ एउटा विवाह जस्तै भनौं न, हाम्रो इन्डिभिजुअलको विवाह हुन्छ नि, महिलाले पुरुषसित विवाह गरेर जीवनभर हैन सँगसँगै हुन्छ नि। अब यस्तो मर्जरमा पनि त्यही विवाह जस्तै हो, तर यो चाहिँ हाम्रो बिजनेसमा कर्पोरेट म्यारेज भनेर भन्न सक्छौं हैन। अब एक्जाम्पलबाट हामी एकदमै क्लियर हुन्छौं झन् हैन। एक्जाम्पल चाहिँ हाम्रो हिमालयन बैंक र नेपाल इन्भेस्टमेन्ट बैंक दुईटा मर्ज भएर अहिले हिमालयन नेपाल इन्भेस्टमेन्ट बैंक भनेर नयाँ कम्पनी अथवा नयाँ नाम लिएर नयाँ तरिकाले बिजनेस फर्म भएको छ। र अरु एक्जाम्पल भनेको इन्डियाको भोडाफोन भन्ने एउटा यो के रे एउटा मोबाइल कम्पनी हैन, भोडाफोन र एयरटेल मिलेर भोडाफोन एयरटेल भनेर एउटा टेलिफोन कम्पनी इस्टाब्लिश भएको छ। र अर्को भनेको NIC एसिया बैंक र बैंक अफ एसिया। पहिला बैंक अफ एसिया भने छुट्टै थियो, NIC बैंक भनेको छुट्टै थियो। अहिले यो दुईटा मिलेर नयाँ के भएको छ, NIC एसिया बैंक भएको छ। अनि अर्को भनेको गुगल र एन्ड्रोइड पनि मर्ज भएको छ। अब यसमा चाहिँ के छ भने गुगल र एन्ड्रोइड पनि मर्ज भएको छ, तर अब नाम पनि यसरी नै राखिएको छ है। मर्ज भएपछि नाम पनि चेन्ज हुन्छ। अब यसमा चाहिँ एग्रीमेन्ट अनुसार हुन सक्छ। के हुन सक्ला भन्दाखेरि एउटैको मात्र नाम पनि राख्न सक्ला हैन, दुवैले मिल्यो भने, दुवै जनाको एग्रीमेन्ट भयो भने, अथवा दुवै कम्पनीको नाम राखेर नयाँ नाम राख्न पनि सक्छ हैन। त्यो चाहिँ अब सबै एग्रीमेन्ट अथवा मेलमिलापमा हुने कुरा हो हैन। अब मर्जर भनेको हामीले सिम्पली दुईवटा कम्पनी एक हुने भनेर बुझ्यौं हैन। त्यो चाहिँ के रे, दुईवटा कम्पनी चाहिँ एक हुने प्रक्रिया, अनि त्यो चाहिँ हाम्रो एग्रीमेन्टमा हुन्छ के हैन। दुवैको सहमतिमा दुईवटा कम्पनी एक हुन्छ के मर्जरमा चाहिँ। अब हाम्रो एक्विजिसन भनेको अब अर्को कन्सेप्ट, यो पनि एकदम हाम्रो बुझ्नै पर्ने कन्सेप्ट छ। एक्विजिसन मीन्स
सिम्पली बाइङ स्मल अर विक। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ठुलो कम्पनीले सानो कम्पनीलाई पुरै किन्छ क्या। जस्तै अब सानो कम्पनी हुन्छ नि, फाइनेन्सियल्ली विक कम्पनी होइन। अब एकदम कम्पनी चाहिँ सानो छ तर त्यसको ग्रोथ, त्यसको फ्युचर चाहिँ एकदम राम्रो छ भने एउटा ठुलो कम्पनीले त्यो सानो कम्पनीलाई किन्छ। त्यसलाई नै हामीले एक्विजिसन भन्छ। एक्विजिसन भनेको छुट्टै हो है, फेरि मर्जर जस्तो होइन। एक्विजिसनमा चाहिँ हाम्रो पुरै किन्छ होइन, पुरै किन्छ तर नामहरू होइन, नयाँ कम्पनी बन्दैन, कम्पनी त्यही नै हुन्छ क्या। बिग कम्पनी छ नि त्यो रहेको कम्पनी, त्यो कम्पनी चाहिँ त्यही नै हुन्छ तर जुन चाहिँ अर्को सानो कम्पनी छ नि, एउटा किनेको कम्पनी, त्यसले चाहिँ आफ्नो अस्तित्व गुमाउँछ होइन। त्यो कम्पनी चाहिँ विलिन हुन्छ क्या। अब त्यसको नाम निशान केही पनि हुन्न होइन। अनि हाम्रो सिम्पल उसमा भन्दाखेरि एक्विजिसन मिन्स बाइङ स्मल कम्पनी, विक कम्पनी अर सिम्पली कम्पनी होइन, वान कम्पनी बाई एनदर कम्पनी। एउटा कम्पनीलाई अर्को कम्पनीले किन्नुलाई नै हामीले एक्विजिसन भन्छौँ होइन। एक्विजिसन मिन्स होइन पर्चेजिङ स्मल कम्पनी अथवा वान कम्पनी बाई एनदर कम्पनी होइन। अब डिफिनेसन चाहिँ हामीले यसरी बनाउँदाखेरि चाहिँ एक्विजिसन इज द प्रोसेस अफ एक्वायरिङ द ओनरसिप अर प्रोपर्टी विथआउट लुजिङ इट्स टाइटल। अब यो चाहिँ हाम्रो ओनरसिप, जस्तै पुरै होइन आफ्नै नियन्त्रणमा लिनु क्या। अब एउटा कम्पनी अथवा एउटा ठुलो कम्पनीले चाहिँ एउटा सानो कम्पनीलाई पुरै किन्नु होइन, अब त्यसमा चाहिँ पुरै ओन गर्नु होइन, हो त्यस्तोलाई चाहिँ हामी एक्विजिसन भन्छौँ। अब यो एक्विजिसन चाहिँ हाम्रो सहमतिमा पनि हुनसक्छ अथवा सहमति बिनै पनि गर्न सक्छ है। अनि इक्जाम्पल चाहिँ हाम्रो मेरो मोबाइल अथवा पहिला एनसिएल भनेर थियो होइन, अथवा मेरो मोबाइल भनेर थियो पहिला सुरुमा, मेरो मोबाइल अर एनसिएल भनेर सबैलाई थाहा छ होइन। त्यो कम्पनीलाई चाहिँ हाम्रो नेपालको एनसिएल टेलिकम कम्पनीलाई एक्सिटा ग्रुपले किनेको थियो है। एक्सिटा ग्रुपले किनेर अहिले एनसिएल एक्सिटा भएको छ। यो चाहिँ पुरै किनेको हो क्या होइन। अनि पेपाल भन्ने एउटा इलोन मस्कको कम्पनी थियो पहिला, इलोन मस्कले गरेको, त्यो पनि अर्कै कम्पनीले किनेको छ, अहिले इलोन मस्कको छैन होइन। अब एक्विजिसन भनेको हामीले त्यसरी बुझ्यौँ। अब यसको डिफिनेसनबाट झन् हामी क्लियर हुन सक्छौँ होइन। डिफिनेसन पनि एकचोटि हेरौँ। मर्जर भनेको सिम्पली ए प्लस बी, दुईवटा कम्पनी, एउटा ए भन्ने कम्पनी एउटा बी भन्ने कम्पनी मिलेर नयाँ कम्पनी बन्छ, सी भन्ने कम्पनी सपोज मानौँ न होइन, नयाँ कम्पनी बन्छ। अब एक्विजिसनमा चाहिँ हाम्रो एउटा ए भन्ने कम्पनी पहिल्यैदेखि थियो, अब उसले नयाँ कम्पनी किन्यो तर ऊ कम्पनी चाहिँ सेम नै रहन्छ क्या, केही पनि फरक पर्दैन होइन, त्यस्तो हो। अब डिफ्रेन्सेसबाट झन् क्लियर हुन्छ। टु कम्पनी कम्बाइन टुगेदर टु फर्म अ न्यू कम्पनी होइन, दुईवटा कम्पनी मिलेर एउटा नयाँ कम्पनी बन्छ अथवा नयाँ नाम बन्छ होइन, त्यसरी बुझौँ। अनि यसमा चाहिँ सिम्पली बाइङ ओनरसिप, एउटा ओनरसिप चाहिँ एउटा कम्पनीको ओनरसिप अर्को कम्पनीले बाई गर्नलाई हामी एक्विजिसन भन्छौँ। अनि यो चाहिँ म्युचुअल एग्रिमेन्टमै हुन्छ, एकदमै म्युचुअल एग्रिमेन्टमा हुन्छ। मर्जर भनेको एकदम सोच विचार गरेर होइन त्यसरी गरिन्छ है यो उसमा चाहिँ। अब एक्विजिसनमा चाहिँ हाम्रो टेकओभर पनि हुनसक्छ, फ्रेन्डली टेकओभर। यो कहिलेकाहीँ चाहिँ सहमतिमै हुनसक्ला, नत्र कहिलेकाहीँ जबरजस्ती पनि लिन सक्छ। जस्तै अब कोही मान्छेको लोनहरू छ होइन, अब त्यो कम्पनीले लोन तिर्नै सकेन, केही तिर्न सकेन भने त्यसलाई जबरजस्ती त्यही कम्पनी आफैले लिन नै सकिन्छ होइन।
अब त्यस्तोलाई चाहिँ होस्टाइल टेकओभर भनिन्छ। अब यसमा चाहिँ त्यहाँको बोर्ड अफ डाइरेक्टर अथवा त्यहाँको म्यानेजमेन्ट टिमहरूलाई थाहै नदिई हैन जबरजस्ती लिनुलाई चाहिँ हाम्रो होस्टाइल टेकओभर भनिन्छ। अब यो चाहिँ हाम्रो एकदम एक्सपेन्सिभ हुन्छ मर्जर भनेको चाहिँ के को कम्प्यारिजनमा, एक्विजिसनको कम्प्यारिजनमा एकदम महँगो पनि हुन्छ र एकदम टाइम कन्ज्युमिङ पनि हुन्छ, एकदम समय खान्छ क्या यसले। किनभने हामीले देखेकै छौँ हिमालयन ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले अब 1 वर्ष जति भइसक्यो, त्योभन्दा पनि बढी हुन रहेछ हैन, मर्जर हुने भनेको अहिलेसम्म पनि त्यही प्रक्रियामै हैन छ हैन। त्यही भएर यो चाहिँ एकदम टाइम कन्ज्युमिङ हुन्छ। अनि एक्विजिसन चाहिँ त्यति खर्च नै लाग्दैन हैन, अनि टाइम पनि थोरै खान्छ हैन। यसमा चाहिँ मोस्टली लिगल कस्ट चाहिँ बढी हुन्छ मर्जरमा, किनकि दुईवटा कम्पनी मिलेर ठुलो कम्पनी बन्दैछ नि त हैन, त्यही भएर यस्तो हुन्छ। अब एक्विजिसनमा चाहिँ यो कम्पनी चाहिँ सानै रहन सक्छ हैन। अब चाहिँ टाइप्स अफ मर्जर एन्ड एक्विजिसन हैन, मर्जर र एक्विजिसनको टाइपहरू गरौँ। अब टाइपमा चाहिँ हाम्रो 3वटा टाइप हुन्छ मर्जर एन्ड एक्विजिसनको। एउटा होरिजेन्टल मर्जर हैन, अनि एउटा भर्टिकल मर्जर र अर्को कङ्ग्लोमेरेट मर्जर। अब सबैको एकैवटा हामी बुझ्नेछौँ। पहिला होरिजेन्टल मर्जर भनेर बुझौँ। होरिजेन्टल मर्जर भनेको चाहिँ दुईवटा सिमिलर टाइपको हैन, सिमिलर खालको बिजनेस भएको कम्पनीहरू मिल्नलाई चाहिँ हामी होरिजेन्टल मर्जर भन्छौँ। जस्तै दुईवटा अब ब्याङ्क छ भने ब्याङ्कसितै मर्ज भयो भने त्यो होरिजेन्टल मर्जर हुन्छ हैन। स्कुल, दुईवटा स्कुलहरू मर्ज भयो भने त्यो नि होरिजेन्टल मर्जर हुन्छ। अब स्कुल र कलेज मर्ज भयो भने पनि त्यो पनि होरिजेन्टल मर्जर हुन्छ, किनभने त्यो एउटै खालको बिजनेस भयो नि त हैन। अब जसले चाहिँ एउटै सर्भिस प्रोभाइड गरिरहेको छ हैन, अनि एउटै सामानहरू बेचिरहेको छ हैन, एउटै सर्भिसहरू बेचिरहेको छ हैन। अब सिमिलर नेचरको बिजनेस जसको छ नि हैन, अब त्यो त्यस्तो खालको बिजनेसहरू दुईटा मिलेर एक भयो भने चाहिँ हामीले त्यसलाई चाहिँ होरिजेन्टल मर्जर भन्छौँ। इक्जाम्पल अगेन एनआइसी एसिया ब्याङ्क एन्ड ब्याङ्क अफ एसिया हैन, मिलेर एनआइसी एसिया ब्याङ्क भन्छ। अब भोडाफोन र आइडिया मिलेर दुईटै यो टेलिकम कम्पनीहरू हो हैन, यो मिलेर अहिले भोडाफोन आइडिया भनेर छ। अब यसको मेन पर्पज भनेको चाहिँ के हुन्छ त, दुईवटा एउटै किसिमको बिजनेसहरू मिल्यो भने, कर्पोरेसनहरू मिल्यो भने के फाइदा होला त। अभियसली नै हाम्रो कम्पिटिसन एकदमै घटाउँछ हैन। दुईवटा कम्पनीहरू एक आपसमा एकदम कम्पिट गरिरहेको हुन्छ नि मार्केटमा हैन। अब त्यो कम्पिटिसनलाई चाहिँ अलिकता घटाइदिन्छ हैन। अब कम्पिटिसन घटिसकेपछि के हुन्छ त, प्राइस चाहिँ अलिकता महँगो बनाएर बेच्न मिल्यो नि हैन, हो त्यो अब रिड्युस कम्पिटिसन हैन। अनि अर्को भनेको इकोनोमिक अफ स्केल पनि हुन्छ, किनभने दुईवटा कम्पनी मिलिसकेपछि त एकदमै ठुलो कम्पनी बन्छ नि हैन। ठुलो कम्पनी बनिसकेपछि उसले ठुलो प्रोडक्सन गर्न पाए, अनि ठुलो प्रोडक्सन जब ठुलो प्रोडक्सन हुन्छ नि, ठुलो प्रोडक्सन गरिसकेपछि त्यसको कस्ट चाहिँ एकदम घट्न जान्छ। त्यही भएर यसको इकोनोमिक अफ स्केल पनि हुन्छ। अनि मार्केट सेयर पनि बढ्छ। दुईवटा कम्पनी बढेपछि यसको कति सेयर होला, यसको कति सेयर होला हैन। दुईवटाको सेयर मिलेपछि एकदमै ठुलो सेयर बढ्यो नि त हैन। अब हाम्रो अब सरकारले पनि अथवा सेन्ट्रल ब्याङ्कहरूले ब्याङ्कहरूको पेड अफ क्यापिटल मिनिमम 10 लाख भन्ला अरे सायद हैन। तर यिनीहरूको चाहिँ एउटाको 4 लाख छ अरे, एउटाको 6 लाख छ अरे हैन। अब त्यस्तो केसमा चाहिँ यो दुईटा मिलेर 10 लाख पुर्याउन सक्यो नि त हैन पेड अफ क्यापिटल।
अनि त्यसैको कारण पनि होरिजेन्टल मल्चर हुन सक्छ हैन। यो पर्पसेस हुन्छ यसमा चाहिँ। अब अर्को भर्टिकल मल्चर भनेको चाहिँ हाम्रो अब एउटा जुन म्यानुफ्याक्चरर र सप्लायर्सको बिचमा हुने मल्चरलाई हामी भर्टिकल मल्चर भन्छ, अथवा भ्यालु चेनको आधारमा भएको मल्चरलाई हामी भर्टिकल मल्चर भन्छौँ। जस्तै अब एउटा वाइवाई भन्ने चाउचाउ छ र वाइवाईले चाउचाउ प्रोड्युस गर्छ हैन। अनि त्यसलाई सप्लाई गर्नको लागि, त्यसलाई कस्टमरको ठाउँमा पुर्याउनको लागि हामीलाई सप्लायर त चाहियो नि हैन, डिस्ट्रिब्युटर त चाहियो नि हैन। अब त्यहीसित मल्च गर्नु अथवा त्यहीसित जोडिएर एक हुनुलाई नै हामी भर्टिकल मल्चर भन्छौँ। त्यसो गर्दाखेरि अब सप्लायर र चौधरी ग्रुप त्यसरी मिल्यो भने के हुन्छ त, एकदम कस्टहरू एउटै रहन्छ हैन। अनि कस्टलाई रिड्युस हुन्छ मेनली, अनि प्रफिट पनि बढ्छ। अब यसमा चाहिँ हाम्रो त्यो चाहिँ कसरी गर्न सक्छ भने एउटा फरवर्ड इन्टिग्रेसनबाट एउटा ब्याकवर्ड इन्टिग्रेसन। फरवर्ड इन्टिग्रेसनमा चाहिँ हाम्रो कस्टमर सप्लायर्स अथवा कस्टमरसित मिलेर अघि बढ्नुलाई फरवर्ड इन्टिग्रेसन भन्छ। अथवा अनि अर्को चाहिँ सप्लायरसित, जसले चाहिँ हाम्रो सामानहरू सप्लाई गर्छ, डिस्ट्रिब्युट गर्छ, त्यहीसित मिलेर अघि बढ्नुलाई चाहिँ हाम्रो ब्याकवर्ड इन्टिग्रेसन भन्छ है। अनि अर्को खालको भनेको यो होरिजेन्टल र भर्टिकल पछिको अर्को भनेको कङ्ग्लोमेरेट मल्चर भन्छ। कङ्ग्लोमेरेट मल्चर भनेको चाहिँ दुईवटा फरक खालको बिजनेस हैन, दुईवटा फरक खालको बिजनेस। जस्तै अब एउटा चाहिँ रक्सी बनाउने कम्पनी हैन, अथवा रक्सी बेच्ने कम्पनी छ, र अर्को चाहिँ इन्टरनेट सम्बन्धी अथवा आइटी सम्बन्धी कम्पनी छ। अब त्यो दुईटा कम्पनी हैन मिल्यो भने, दुईवटा कम्पनी मिल्यो भने चाहिँ त्यस्तोलाई चाहिँ हामी कङ्ग्लोमेरेट मल्चर भन्छौँ। अब यो गर्नुको पछाडिको कारण चाहिँ हाम्रो डाइभर्सिफिकेसन हुन्छ हैन। अनि दुईवटा बिजनेसको एकअर्काको हैन इन्फर्मेसन अथवा एकअर्कालाई जान्ने एउटा माध्यम पनि हुन्छ त्यो नै। डाइभर्सिफिकेसन चाहिँ कसरी हुन्छ भन्दाखेरि एउटा बिजनेसमा अलिकता लस भयो भने अर्कोमा प्रफिट हुन सक्छ हैन। अनि त्यहाँबाट दुईवटा कम्पनी मिलेपछि त हाम्रो रिस्क पनि सेयरिङ भयो नि त हैन, रिस्क एकअर्कालाई सेयर भयो क्या। त्यही हो कङ्ग्लोमेरेट मल्चर। अब यो मिनिङ मात्र बुझे नि भयो हैन, आफै बनाउन मिल्यो। अब दुईवटा फरक खालको कम्पनी चाहिँ मिलेर एउटा हुनु। अब जस्तै स्कुल र रक्सी पसल मिल्यो भने त्यस्तोलाई हामी कङ्ग्लोमेरेट मल्चर भन्छौँ। हस् त यो भिडियोमा यति नै। हामी अब अर्को भिडियोमा चाहिँ हामी यसको पर्पोजेस अथवा ऱ्यासनली हैन, यो मल्चरको कारण चाहिँ के हो त हैन, किन मल्चर हुन्छ भनेर भन्ने छौँ। र त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ इक्जामको लागि। हस् त धन्यवाद।